गत सोमबार राति दिल्लीको जङ्गापुरामा काम गर्न गएका दुई गोर्खे चेलीहरूको जुन हत्या भएको छ उक्त विषयमाथि आज सुमेटी मुक्ति मोर्चाका अध्यक्ष विकास राईले एक भिडियोद्वारा विज्ञप्ति जारी गर्दै उक्त घटनाको कडा शब्दमा निन्दा गरेका छन्। यो सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खाहरूका निम्ति अति नै निन्दनीय घटना बताउँदै घोर विरोध जनाएका हुन्। साथै दिल्ली पुलिस र राज्य सरकारलाई पनि उक्त विषयमा पत्रचार गर्ने पनि तिनले थप बताएका छन्। नमस्कार, म विकास राई, सुमेटी मुक्ति मोर्चाको अध्यक्षको हैसियतले आज एउटा कुरा राख्न अग्रसर भइरहेछु। विशेष बहुत दुःखको कुरो, हाम्रो सम्प्रदाय भारतीय गोर्खाहरूको निम्ति बहुत एउटा दुःखको घटना, त्यो घटना यहाँहरूलाई विदितै भएको हो। त्यो विशेष के हो भने हाम्रो मिरिकबाट जो आफ्नो परिवार पाल्नुको लागि बाहिर गएर कमाउन गएका एकजना हाम्रो चेली मिना राई जो मिरिकबाट हुनुहुन्थ्यो, अनि सुजाता गुरुङ उहाँ पोख्रेबुङबाट हुनुहुन्थ्यो, है, उहाँहरू यहाँदेखि बाहिर गएर एउटा लेडिज मान्छे यहाँदेखि बाहिर गएर एउटा प्राइभेट नोकरी गर्नु दिल्लीमा, दिल्लीको जङ्गापुरा भन्ने स्थानमा काम गर्दा गर्दै उहाँहरूलाई गत सोमबारको दिन जुन प्रकारले जनधन्य अपराध भनौँ, को हो, कसरी आयो, कुन सम्प्रदायको मान्छेले त्यो प्रकारको कार्य गर्यो हाम्रो चेलीबेटीमाथि, यो एकदमै निन्दनीय विषयवस्तु हो, एकदमै निन्दनीय हो। भारतभरिको छरिएर बस्ने गोर्खा दाजुभाइहरूले यो विषयमा एकदमै चासो राखेर उहाँहरूप्रति के भएको छ त्यसको न्याय माग्नु हाम्रो कर्तव्य हो। सबै राजनैतिक दल, अराजनैतिक दल, सङ्घ संस्था सबै सबै मिलेर, बुद्धिजीवीहरू सबै मिलेर हाम्रो चेलीबेटीहरूमाथि कुन प्रकारको अन्याय भएको छ त्यसको न्याय चाहिँ उहाँहरू मरेर गए तापनि उहाँहरूको आत्माले शान्ति पाउँछ, परिवार पक्षले, दार्जिलिङ पहाडले उहाँहरूको न्याय पाउनुपर्ने हो। र यसले गर्दाखेरि सुमेटी मुक्ति मोर्चाको तर्फबाट यो जुन प्रकारको अपराध भयो, जुन प्रकारले हाम्रो चेलीबेटीहरूलाई कुन प्रकारले मार्यो अब होइन, त्यसको घोर विरोध सुमेटी मुक्ति मोर्चाको पक्षबाट हामी गर्न चाहन्छौँ। र यो सम्बन्धी यो एकदमै राम्रो होइन, भारतीय गोर्खाहरूको लागि, दार्जिलिङ तराई डुवर्स गोर्खाहरूको लागि यो एउटा बहुत दुःखलाग्दो विषयवस्तु हो। यसले गर्दाखेरि तपाईँ हामी अब संवैधानिक लडाइँ लडेर हामी हाम्रो अधिकार लिनु सक्नुपर्छ भन्ने यो एउटा लक्षण पनि हो, यो एउटा बाटो हो। किन यदि यो चेलीबेटीहरू यहाँनिर रोजगारको व्यवस्था भएको भए, यहाँनिर कुनै एउटा पर्मनेन्ट सल्युसन भएको भए, हाम्रो लागि हाम्रो आफ्नो राज्य भएको भए बाहिर जाने दरकारै पर्थेन, बाहिर नोकरी खोज्नु जाने दरकारै पर्ने थिएन। त आज आएर यो चेलीबेटीहरू यहाँदेखि बाहिर गएर मृत्यु दिनुको ठुलो कारण के हो भन्दाखेरि यहाँको बेरोजगार हो। यो बेरोजगार कसले समाधान गर्ने? अब यो बेरोजगार समाधान गर्नुको लागि तपाईँ हामीले सर्वप्रथम सबै कुरो छोडेर, पैसा रुपियाँ शासन छोडेर, चौकी छोडेर हामीले हाम्रो आधिकारिक लडाईँ, संवैधानिक लडाईँ, भारतीय गोर्खाहरूले पाउनुपर्ने संविधानभित्रको एउटा अधिकार छ त्यो हाम्रो राज्य हो, अलग राज्य प्राप्त गर्नुपर्ने, यो एउटा उहाँहरूले उदाहरण दिएको छ हामीलाई, है, चेलीहरू मरेर गयो बिचरा, उहाँहरूको परिवारहरूलाई कस्तो भइरहेछ, त्यही जस्तो परिवारको सोच छ हाम्रो पनि त्यही सोच हुनु सक्नुपर्छ। र सबै नेताहरूले यो कुरोमा भित्री रूपले गहन घोत्लिएर सोच्नुपर्छ, बुद्धिजीवीहरूले घोत्लिएर सोच्नुपर्छ, भारतीय गोर्खाहरूले सोच्नुपर्छ। र अब यो प्रकारको भूलहरू हुनुहुँदैन, भारतभरिको गोर्खाहरूले विरोध गर्नुपर्छ, सबैले यसको, यो जुन अन्याय भएको छ यसको निम्ति न्याय माग्नु सक्नुपर्छ। र तपाईँ हामीले एक सूत्रमा आएर अब उसो यस्तो दिनु, यस्तो हुनु दिनु हुँदैन भन्ने मेरो पक्षबाट अपिल गर्छौँ र सबैलाई जनाउन चाहन्छौँ। यो विषय लिएर अरू पोलिटिकल पार्टीहरूले आफ्नो आफ्नो प्रकारले लेख्दैछ होला दिल्ली सरकारलाई, है, दिल्लीको पुलिस विभागलाई, अनि अरू अरू डिभिजनमा पनि, है, त्यस्तै प्रकारले सुमेटी मुक्ति मोर्चाले पनि हामी तत्कालै उहाँहरूप्रति पत्राचार गर्छौँ र घोर विरोध गर्दै
अब उसो यस्तो घटना नहोस्, तपाईँ हामी सबै एकताको सूत्रमा आएर हामी अघि बढौँ, संवैधानिक लडाइँ लडौँ, संविधान अन्तर्गत हामी बसौँ, सरकारले हामीलाई दिलाओस् र हामी यसरी अन्याय अत्याचारमा बाँच्नु हुँदैन, अरूले मार्दाखेरि सजिलो मर्नु हुँदैन। हाम्रो चेलीबेटी कति तडपिएर मरेहरूलाई के सोच्नु भएको छ तपाईँहरूले? गर्दाखेरि तपाईँ हामीले चाहिँ अब उसो यस्तो हुनु दिनु हुँदैन भन्दै मेरो दुई शब्द यहीँनिर अन्त गर्न चाहन्छु। धन्यवाद।